옥주 박 돈둥 아인바건 택배이 이작 쭉 생각 저기 돈 시간 와 aku ijak curule samjik pengger bentuk pengger tutup ke dunia saya laga suam saya kerek le ini samjik itu untuk kabung bentuk itu untuk kabung itu ke dunia sasi laga suam sasi nali hamde dekat sisa ke mencit sasi pilihan pengger samjik bentuk pengger alam mesra ketika adat sejulai hari ini mantra kali betul terkadang bos mahal berbagai kesayang हाम्रो सौभाग्यवश महासचिव निरन्ती तोम्बाकोजी आएको भएको छ म उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु कवि कथाकार तथा फिल्म निर्देशक उपेन्द्र सुब्बाजीलाई पनि म विशेष अतिथिको रूपमा म हार्दिक अनुरोध गर्दछु त्यसैगरी म आज विशिष्ट अतिथिको रूपमा पनि केही व्यक्तित्व लिम्बू सांस्कृतिक परिषद हङकङका वर्तमान संयोजक हुनुहुन्छ लोक हाङबुहाङ उहाँलाई म विशिष्ट अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु विशिष्ट अतिथिको रूपमा यसैगरी विशिष्ट अतिथिको रूपमा मैले याक्थुङ मञ्च एक चोक संयमका आदरणीय अध्यक्ष हुनुहुन्छ सूर्य चेम्जोङजी म उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु त्यसपछि मैले विशिष्ट अतिथिको रूपमा लिम्बू विद्यार्थी मञ्चका अध्यक्ष हुनुहुन्छ आदरणीय दीपा लक्ष्मण म उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय अध्यक्ष कृपया अतिथिगण मैले स्टेजमा यहाँलाई निमन्त्रणा गरेँ यो विशिष्ट अतिथिज्यूहरूको निमन्त्रणापछि यहाँको आसन यहाँ हुनेछ तपाईहरुबाट केही अब यसरी गरी मैले विशिष्ट अतिथिको रूपमा किरण याक्थुङ चोम्लु लिम्बू सांस्कृतिक परिषदका अध्यक्ष आदरणीय गोविन्द आङबुज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु मैले विशिष्ट अतिथिकै लाइनमा यति बेला चलचित्र निर्देशक तथा पाँच थर कलाकार समाजका महासचिव र चलचित्र युवा समाजका अध्यक्ष दिनेश लिम्बुजीलाई पनि विशिष्ट अतिथिको रूपमा म हार्दिक अनुरोध गर्दछु म कृपया एकछिन तपाईहरुको काम भएको हुनाले यहाँ म निम्त्याउँछु विशिष्ट अतिथिको रूपमा मैले यति बेला राजनीतिज्ञ तथा समाजसेवी आदरणीय दाइ भूपेन्द्र नेपालजीलाई पनि हार्दिक अनुरोध गर्दछु मैले यहाँ सबैलाई अग्र राख्न निम्त्याएँ अब अतिथिगणहरूलाई म निम्त्याउँछु कृपया अतिथिगणले यहाँ स्वस्थानमा आसन ग्रहण गर्नुहुनेछ स्वस्थानमा आसन ग्रहणको लागि मैले यति बेला भवानी विक्रम सम्मानले हप्तामुङ संयमका अध्यक्ष हुनुहुन्छ भवानी विक्रम सम्मानले म यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसैगरी खगेलो कुमार यक्सो हुनुहुन्छ सिङ्गर सोसाइटी ताप्लेजुङका अध्यक्ष म यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु अतिथिकै क्रममा मैले विश्वराज सलमान खान याक्थुङ युथ एसोसिएसनको तर्फबाट हामीले निम्तो गरेका थियौँ विश्वराज सलमान खानज्यू यहाँ आइपुग्नु भएको छैन मैले उपाध्यक्ष मीना सिंहलाई देखिरहेको छु त्यति बेला उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र मिस राई सीता राई हुनुहुन्छ यहाँलाई चाहिँ अतिथिगणलाई पुष्प गुच्छ अर्पण गरिदिन म हार्दिक अनुरोध गर्दछु समयलाई हामी त्यसरी लियौँ त्यसपछि सागर सुब्बा आङबो जसलाई मैले बोलाइसकेको छु अब चलचित्र निर्देशकहरूकै लाइनमा मैले भाइ लोकेन सामालाई पनि हार्दिक अनुरोध गर्छु लोकेन सामा त्यसपछि चलचित्र निर्देशकहरूकै लाइनमा राजनीतिज्ञ तथा समाजसेवी पनि भन्न चाहन्छु म भाइ सागर केलुङ म यहाँलाई आई असीम निर्माणजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु असीम निर्माणजी त्यसपछि म अर्को कार्यक्रमतर्फ लाग्छु यो कार्यक्रम यसपछि हाम्रो यो कार्यक्रममा दीप प्रज्वलनको कार्यक्रम छ त्यसमा निम्त्याउँछु यहाँलाई अब हाम्रो कार्यक्रम ठिक्क के अरे यो पोस्टर सार्वजनिकको छ र यहाँहरू ठ्याक्कै स्टेजमै
आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यहाँ उभिनुहुने महानुभावहरूलाई मिस राई सीता राईजी बोडो तथा नायिका सीता राईज्यूको हातबाट यो पोस्टर यहाँ चाहिँ वितरण हुनेछ र हामी सार्वजनिक गर्नेछौँ। मैले पन्जाब ठुले दाइलाई पनि बोलाएँ यो सार्वजनिक कार्यक्रममा। यहाँबाट कार्यक्रममा आशा गर्दछु आज टिमक फिल्मको पोस्टर सार्वजनिक भएको छ। टिमक विशेषतः पूर्वी नेपालको तेह्रथुम जिल्ला कोशी अञ्चल अन्तर्गतको तेह्रथुम जिल्लाको ग्रामीण बस्तीहरूमा छायाङ्कन गरिएको छ। यसले निकै ठुलो हाम्रो मुद्दाहरू पनि बोकेको छ। टिमक आफैमा हाम्रो संस्कृतिसँग पनि देखिरहेको छु। टिमक फिल्मका कलाकारहरू पनि देखिरहेको छु। त्यसै गरी हाम्रा चलचित्र निर्माता हुनुहुन्छ सिक्किमबाट भाइ मणि तामलिङ, यहाँलाई पनि म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धेरै धेरै कलाकारजीहरू हुनुहुन्छ। यहाँहरू सबै टिमबाट तपाईँहरू लगायत यो बेउचा हिमलाई हार्दिक आभार प्रकट गर्दछु। अनि जति पनि तपाईँको अमूल्य समय लिएर आउनु भएको छ त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी यो लिम्बू चलचित्र यो रोमियो फिल्मसको दोस्रो प्रस्तुति हो। यसमा हामीले नेपालको सुदूरपूर्व कोशी अञ्चल तेह्रथुम जिल्ला कौठा गाउँ हालको चाहिँ मेछ्याङ गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ हामीले यो छायाङ्कन गरेको छौँ र यो रोमियो फिल्मसको दोस्रो प्रस्तुति हो। यसमा हामीले नेपालको सुदूरपूर्व कोशी अञ्चल तेह्रथुम जिल्ला कौठा गाउँ हालको चाहिँ मेछ्याङ गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ हामीले यो छायाङ्कन गरेको छौँ। यसको जम्मा हामीले छायाङ्कन अवधि चाहिँ लगभग दोस्रो कुरो लिम्बू, जबकि हामी लिम्बू भए पनि हामी लिम्बू टक्समा के अरे डाइरेक्ट डेलिभरी गर्न नसक्दाको के अरे समस्याहरू र तेस्रो कुरो चाहिँ लोकल आर्टिस्ट, जुन चाहिँ लोकल आर्टिस्ट भएर पनि उहाँहरूको विभिन्न समस्या जस्तो कि के अरे गाउँघरमा असार मासको बेला असार पन्ध्रको बेला उहाँले हामीले समय दिनु भन्ने कुरो बहुत गाह्रो कुरा। यो तिनवटा पक्षले लिएर हामीले बहुत मुस्किलले करिब 3 हप्तामा हामीले यो काम गरेको छौँ। आशा छ यो फिल्म चाँडै नै दसैँमा प्रदर्शन हुनेछ। हजुरहरूले माया गर्नुहुनेछ। यसको कमी कमजोरी तपाईँहरूको सजेस्ट होइन तपाईँको सल्लाह सुझाव हामीलाई अवश्य दिनुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। भन्दै म धेरै तपाईँको यो लामो समय लिन चाहदिनँ। विशिष्ट अतिथिगण लगायत आम उपस्थित महानुभावहरूमा दिनेश लिङ्गदेनको एवं नेपाल चलचित्र युवा मञ्च पाँचथर काठमाडौँ कलाकार समाजको तर्फबाट स्वीकार्नुहोस् नमस्ते सेवा। सर्वप्रथम त टिमवर्कको टिमलाई नेपाली भाषा संस्कृति एवं नेपाली चलचित्र भनेको अलिकति म भ्रमै पनि भएको छु। भाषा संस्कृतिमा आधारित नेपाली चलचित्र हो या नेपाली फिल्म अथवा लिम्बू फिल्म, यो क्लियर गरिदिनु होला। लिम्बू फिल्म भन्दा फरक पर्दैन जस्तो लाग्छ। लिम्बू फिल्म अब यसको चाहिँ प्रक्रियाहरू सिस्टम प्रणालीहरू त नेपाली चलचित्र जस्तो हुन्छ नै भोलिका दिनमा तपस्यका विषयहरू भए र यसो हुँदै गर्दाखेरि यहाँसम्म यो चलचित्र निर्माण गरेर यो स्टेपसम्म आइपुग्दाखेरि अनेकौँ कठिनाइ जटिल परिस्थितिहरू भोग्नु भएको छ उहाँहरूले भनिसक्नु भएको छ। तर जुन साहस गर्नुभयो यो एकदमै सराहनीय छ। हामी सल्युट गर्छौँ, सम्मान गर्छौँ। हामीलाई ऊर्जा मिलेको छ। धेरै पछाडि यो सङ्कट कोरोनाको कारणले गर्दाखेरि ल्याएको परिस्थिति अनि सिनेमा व्यवसायी तपाईँ उन्मुख हुँदै गर्दाखेरि तपाईँको चलचित्रको यो पोस्टर सार्वजनिक हुँदाखेरि हामी सिनेकर्मीलाई ऊर्जा मिलेको छ, खुसी लागेको छ, निकै गर्व गरेका छौँ। हामीले यस बाटोबाट पनि तपाईँहरूलाई सलाम सल्युट सम्मान गर्दछौँ। अन्य कुराहरू आगामी दिनहरूमा यहाँहरूका लागि शुभकामना सँगसँगै अन्य सहयोग सुझावका निमित्त
हामी हाम्रो संस्था म सदैव तत्पर रहनेछौँ। त्रिभुवन गुरुमामाजीको नाम थियो र उहाँले केन्द्रले बोलिसकेपछि म त्यो कुरामै सहमति छु भनेर आफ्नो नाम हटाउनु भएको मैले आशा गरेको छु। बोल्ने उहाँले कोसिस गर्नुभएको छ। म उहाँलाई संक्षिप्त मन्तव्य गर्नु मैले अलिकति हाम्रो उसमा फरक परेछ। डायस्पोराकै विषयलाई लिएर म पनि अलिकति नजिकिँदा राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ अवधारणा थियो। तर विकास चाहिँ अगाडि सबै सारा कमेरा पहाड सबैतिर ढाको तपाईँको यो फिल्मले एउटा हरेक उसमा चाहिँ प्रकाश पार्नु भन्ने म चाहन्छु। यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद हङकङको तर्फबाट। र मलाई खुसी लागेको छ जुन यहाँहरू सङ्घर्ष गरिराख्नु भएको छ फिल्म क्षेत्रमा। अदृश्यहरू जति छन् हामी देख्न सक्दैनौँ इन्डाइरेक्टली, ती कुराहरूलाई पुरा गर्न यसले मद्दत गर्छ। मैले यतिले भने कि हाम्रो भाषा संस्कृति संस्कार जुन हामीले गरिरहेको हिजोको पुर्खौँदेखि ल्याएको कुराहरूलाई उजागर गर्ने यो एउटा ठुलो तपाईँहरूको जुन गरिराख्नु भएको एउटा प्रयास हो। त्यसले पक्कै पनि भोलि ज्वलन्त एउटा नयाँ उदाहरणहरू हामी कहाँ ल्याउनुहुन्छ सायद, र ल्याइराख्नु पनि भएको छ। कोसिस गर्नुहोस्। यो एउटा शिक्षा हो, एउटा पुस्तक हो। पुस्तक नभनौँ, पुस्तकभन्दा धेरै ठुलो कुरो बोकेको छ यसले। यो जहाँ यसले चाहिँ हामी कसैले हेरेर पढेर ज्ञान लिन्छ भने कसैले सुनेर कसैले देखेर। यहाँनिर आज उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू अनि विशेष अतिथिज्यूहरू, नामकरण छुङ्गोबाट पाल्नुभएका केन्द्रबाट पाल्नुभएका महासचिवज्यू, त्यसै गरी धेरैमा धेरै उपस्थित हाम्रो कलाकारहरू, गायन सम्पूर्णलाई हङकङको तर्फबाट यहाँहरूलाई अगाडि बढिरहनु म अनुरोध गर्दछु। यहाँहरूलाई साथ सपोर्टको लागि हामी हङकङवासी पक्कै पनि यहाँहरूलाई सधैँ गरिरहेका छौँ र निरन्तर गर्नेछौँ। यहाँहरूको सहयोग सपोर्ट भन्ने म यहाँहरूलाई आशा दिलाउन चाहन्छु। यसै गरी हाम्रो धर्म बढाउनेसँग दिदी पनि आउनु भएको छ, मैले अहिले निकै देखेँ। र हङकङबाट हाम्रो देवमान तुमाङको उहाँ समाजसेवी हुनुहुन्छ, एकदमै खुसी लाग्यो उहाँलाई आज भन्नु। लास्ट विक हामीले भेट भइसकेको छ। यसै गरी हाम्रो भलिमान मन्दिरमा हङकङबाटै र हाम्रो उपाध्यक्षज्यू हङकङ नेपाली महासङ्घका उपाध्यक्षज्यू लोकराज आङबानज्यू पनि यहाँ हुनुहुन्छ। हाम्रो यस फिल्मको लागि हङकङमा प्रदर्शन गर्दाखेरि ठुलो साथ सपोर्ट गर्नेछौँ र मेरो व्यक्तिगत तर्फबाट र कम्पनीको तर्फबाट पनि हामीले सधैँ नै स्पोन्सर र विभिन्न भौतिक सहयोगहरू गरिरहेका छौँ र यो निरन्तर रहनेछ। यहाँहरू अगाडि बढिरहनुहोस्। धेरै कामहरू गरिसक्नु भएको छ। तपाईँ हामी सबैजनासँग चिरपरिचित हुन्छ होला जस्तो मलाई लाग्छ। त्यसले ब्याक टु ब्याक दिनको समाजलाई, नेपाली समाजलाई सिनी क्षेत्रमा दिनुभएको योगदानप्रति म एकदमै धेरै प्रशंसा व्यक्त गर्न चाहन्छु। म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ एउटा प्रसङ्गमा आउनुभएको थियो नेपाल, कर्मक्षेत्रको हिसाबले हङकङमा हुनुहुन्छ, तर एउटा प्रसङ्ग एउटा कामले गर्दाखेरि नेपाल आउनुभएको थियो। यही बेला यो महामारीको दोस्रो लकडाउनमा अत्यन्तै भरपूर्ण रूपमा चाहिँ सदुपयोग गरेर यसलाई एउटा चलचित्र बनाएर जानुभएको छ। यसले एकदमै धेरै राम्रो मेसेज हाम्रो समुदायले दिन्छ होला भन्ने मैले आशा गरेको छु। र विशेष गरेर अघि यो निर्माताकै क्रममा मन्तव्य राख्ने क्रममा भन्दै हुन्थ्यो र मैले यहाँ हेरिरहेको थिएँ। लेखक गर्ने निर्देशक खगेन्द्र प्रधान लिम्बू हुनुहुन्छ र निर्माताको रूपमा हुनुहुन्छ र उहाँले लिम्बुवानको तेह्रथुमको जुन कोन्धार गाउँकै परिवेशमा बनाउनु भएको होला, यो कथाले हामी त्यो देख्न सक्छौँ होला भन्ने मैले आशा गरेको छु। त्यो त चलचित्र हेर्न बाँकी नै छ। त्यो हिसाबले गर्दाखेरि पक्कै पनि त्यो ठाउँमा रिसर्च बेस र एउटा चाहिँ सही तरिकाले अनुसन्धान गरेर यसलाई मोक्सलमा ल्याउनु खोज्नु भएको छ, यो प्रयास गर्नुभएको छ होला भन्ने मैले आशा गरेको छु। र यो सँगै अझै धेरै स्थानीय कलाकारहरू जो काठमाडौँलाई टाढा, म्याङ्गुकलाई टाढा र मोक्सल जो हामी सबैसँग टाढा हुनुहुने अर्को यथार्थ अभिनयलाई चाहिँ उहाँले उतार दिनुभएको छ। यो यथार्थ अभिनयले चाहिँ न्याय गरिदिनु भएको छ भन्ने मैले आशा गरेको छु। म आफूलाई पनि लाग्छ यदि हामीले सबै कुराहरू
गलत रूपमा गएर गऱ्यो भने अत्यन्तै धेरै यसले राम्रो सन्देश दिन्छ। र त्यो हिसाबमा प्राविधिक हिसाबमा सबै कुराले धेरैवटा फिल्महरू थाहा छ र घर जाउँ र म्युजिक भिडियो गरिसक्दाखेरि धेरै कुराहरूले अनुभव दिनुभएको छ जस्तो मैले लागेको छ। त्यो अनुभव तपाईँ पनि यो चलचित्रलाई सार्वजनिक हुँदाखेरि तपाईँ हामी मान गर्दाखेरि यो हाम्रो चाहिँ आशा र यसलाई चाहिँ हामीले गरेको आशाले पूर्ण गरिदिनु नै हुनेछ। र यसै गरेर छोटो मात्रै बोल्नु पर्ने हुँदाखेरि बोल्दा बोल्दा धेरै कुराहरू पनि बोलिन्छ। मैले फेरि पनि भने हाम्रो आदिवासी लिम्बू समुदायमा यो धेरै यसरी आदिवासीहरूको मौलिकतासँग सबै स्थानीय लोकलसँग जोडेको कुराले तपाईँ हामीलाई अत्यन्तै ठुलो हाम्रो पहिचानले संरक्षण गर्ने कला संस्कृतिले संरक्षण गरेर अत्यन्तै ठुलो आधार हुन्छ, मुख्य पोइन्ट हुन्छ। त्यो विषयले गर्दाखेरि यो आधारको लागि एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, म आभार व्यक्त गर्न चाहन्छु। र फेरि उहाँ कर्म क्षेत्रको लागि बाहिर जाँदै हुनुहुन्छ, तर यो चलचित्र आइसक्दाखेरि सम्पूर्ण महानुभावलाई यसलाई प्रचार प्रसार र यसलाई सही तरिकाले सकारात्मक तरिकाले सहयोग गरिदिनको निमित्त बिना शर्त हाम्रो समुदायले गरेको सहयोग सम्झेर सहयोग गरिदिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। र सहयोग गर्नको निमित्त पनि म एउटा पारिवारिक हिसाब भएको पनि म उहाँलाई अपिल गर्न चाहन्छु। आदिवासी जनजाति चलचित्र महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णमा सेवाहरू नमस्कार गर्न चाहन्छु। साथै लिम्बू भाषा संस्कृतिमा आधारित भएर निर्माण भएको चलचित्र तिम्मक को यो पोस्टर सार्वजनिक हुँदै गर्दाखेरि म यो चलचित्रको व्यावसायिक सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ताज्यूहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। म यो कार्यक्रममा बोलिरहँदाखेरि विशेष गरी आफ्नो कर्मथलो आफ्नो मातृभूमिभन्दा बाहिर बनाउनु हुने यस चलचित्रका निर्माता किशोर कुमार पन्दाज्यू र सीता कुमारी तुम्बापुज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु, विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँले लिम्बू समुदायको लागि मात्र होइन, नेपाली आम आदिवासी समुदायको लागि एउटा ऐतिहासिक कार्य गर्नुभएको छ यो चलचित्र निर्माण गरेर। हुन त मैले बुझेसम्म रोमियो फिल्म्स प्रालीबाट योभन्दा अगाडि पनि थुप्रै चलचित्रहरू निर्माण भएका छन्। घर जाउँ लगायत अरू चलचित्रहरू पनि निर्माण भएका छन्। मैले चलचित्र हेर्ने अवसर पनि पाएको छु। तर योभन्दा अगाडि यहाँले लिम्बू भाषा संस्कृतिमा आधारित रहे तापनि खस भाषालाई प्रयोग गर्नुभएको थियो। तर अहिले यो चलचित्रमा यहाँले लिम्बू नै भाषा प्रयोग गर्नुभएको छ भन्ने मैले बुझेको छु। यहाँले यो बारेमा पनि इतिहास हुनुहुन्छ कि आज जुन तिम्मक चलचित्र निर्माण भएको छ, लिम्बू समुदायमा एउटा खुकुरीको ऐतिहासिकता, सांस्कृतिक महत्त्व र लिम्बू समुदायको जीवनसँग जोडिएको कथालाई लिएर यो चलचित्र निर्माण गर्नुभएको छ। आजसम्म आइपुग्दाखेरि झन्डै लिम्बू भाषा संस्कृतिमा 30-32वटा चलचित्रहरू निर्माण भइसके, तर पनि यो कथालाई लिएर अगाडि यो चलचित्र निर्माण भएको थिएन होला जस्तो लाग्छ मलाई। र आगामी दिनमा पनि चलचित्र थुप्रै निर्माण हुन्छन्, तर अरू कथा विषयवस्तुलाई लिएर निर्माण हुने गर्दछन्। यस कारणले गर्दाखेरि अब युवा अथवा नयाँ पिँढीहरूले लिम्बू जातिमा बन्दुकको सम्बन्ध, बन्दुकको बारेमा अथवा बन्दुकसँग जोडेका उसको जीवनको बारेमा बुझ्ने एउटै मात्र आधार हुन सक्छ यो चलचित्र तिम्मक। किनभने यो चलचित्र निर्माण भयो, यो चलचित्र त निरन्तर पुस्तासम्म एउटा हेर्ने अवसर पाउँछ नयाँ पिँढीहरूले। किनभने आजको यो बढ्दो चाहिँ तपाईँको सञ्चार माध्यमको चाहिँ प्रयोग गरेर पनि अहिले यो चलचित्रहरू चाहिँ हामी एउटा युट्युब मार्फत अथवा विभिन्न चाहिँ माध्यम मार्फत यसलाई चाहिँ हामी जीवित राख्छौँ र संसारमा हेर्ने चाहिँ अवसरहरू पनि हामीले चाहिँ दिन्छौँ। यस कारणले पनि यहाँले एउटा ऐतिहासिक कार्य गर्नुभएको छ भन्ने मैले बुझेको छु। हामी लिम्बू चलचित्रकर्मीहरू लिम्बू चलचित्र निर्माण गरिरहँदाखेरि अथवा आदिवासी जनजाति चलचित्रकर्मीहरू आदिवासी चलचित्र निर्माण गरिरहँदाखेरि हामीले
अघि निर्देशकज्यूको सन्देशमा पनि हामीले पायौँ यो चलचित्र व्यावसायिक व्यापारमा केन्द्रित भन्दा पनि आफ्नो जाति समुदायको भाषिक सांस्कृतिक प्रवर्धनात्मकको लागि चाहिँ रहेको भनेर उहाँले पनि भन्नुभयो। हुन त हामीले कुनै पनि क्षेत्रमा लगानी गरिसकेपछि त्यो लगानीको रिटर्न अथवा त्यो लगानीको हामीले मुनाफा खोज्न सक्नुपर्छ। यसरी जाँदाखेरि चलचित्र फिल्म जो यहाँले निर्माण गर्दै हुनुहुन्छ, अब यसको अहिले भर्खरै मात्र पहिलो पटक पोस्टर सार्वजनिक भएको छ। क्रमिक रूपमा यसको चाहिँ विभिन्न चाहिँ तपाईँका यसका प्रचार प्रसारका कार्यक्रमहरू हुँदै जान्छन्, प्रोमोहरू सार्वजनिक होला, त्यस पछाडि चलचित्र चाहिँ तपाईँको सार्वजनिक होला, क्रमिक रूपमा आउला। तर म यहाँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि हिजो हामीले एउटा निश्चित लिम्बू समुदायभित्र मात्रै निश्चित ठाउँमा मात्रै च्यारिटी गरेर हाम्रो चलचित्र प्रदर्शन गर्ने गरिन्थ्यो। अब त्योभन्दा केही माथि उठ्नुपर्छ। त्यसको लागि आदिवासी जनजाति चलचित्र महासङ्घ, लिम्बू चलचित्र कर्मी सङ्घ हामी यहाँसँग जोडिन तयार छौँ, यहाँलाई साथ सहयोग दिन तयार छौँ। हामीले बारम्बार नेपालको चलचित्र हलहरूको मालिकहरूको संस्था अथवा चलचित्र हल व्यवसायीहरूको संस्था चलचित्र सङ्घसँग बारम्बार हामीले कुरा गरिराखेका छौँ। अब आदिवासी जनजाति मातृभाषा गरेका चलचित्र पनि व्यावसायिक रूपमा प्रदर्शन गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ र उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। भलै हामीले देशव्यापी रूपमा प्रदर्शन गर्न नसकेला तर पनि कम्तीमा लिम्बूहरूको बाहुल्य क्षेत्र रहेको हलहरूमा चाहिँ यो चलचित्र व्यावसायिक रूपमा लगाउने प्रयास गरौँ। त्यसको लागि निर्माताजीहरूलाई प्राविधिक रूपमा सहयोग गर्नको लागि चाहिँ हामी संस्थागत रूपमा तयार रहेको कुरा यहाँहरूमा म बताउन चाहन्छु। अर्को कुरो हामी लिम्बू चलचित्र कर्मीहरू थुप्रै छौँ। अब लिम्बू चलचित्र कर्मी सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ। हामी यो पेसामा लाग्दै गर्दाखेरि यो क्षेत्रलाई कर्मभूमि बनाउँदै गर्दाखेरि थुप्रै खालका प्राविधिक समस्याहरू छ यहाँभित्र, थुप्रै खालका नीतिगत समस्याहरू छ यहाँभित्र। हामी चलचित्र कर्मी बन्दै गर्दाखेरि हामीले चलचित्रमा चाहिँ व्यवसाय गर्दै गर्दाखेरि थुप्रै खालका कठिनाइहरू छ, थुप्रै खालका समस्याहरू छ। ती समस्याहरूको उजागर गर्दै यो कर्मभूमिलाई हामीले चाहिँ उज्जवल बनाउनु छ। त्यसले गर्दाखेरि हामी व्यक्ति भन्दा पनि हामी सामूहिक रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि सम्पूर्ण लिम्बू चलचित्र कर्मी मित्रहरूलाई यहाँहरू याक्थुम मुन्चैचोक संयममा जोडिनुहोस्। तपाईँहरू त्यहाँ जोडिँदै गर्दाखेरि चाहिँ तपाईँहरू हामी सबैको चाहिँ एउटा आवाज चाहिँ एउटा सामूहिक रूपमा बलियो हुन्छ। त्यो वार्षिक उत्सवको कार्यक्रम भएको थियो, त्यहाँ पनि साधारण सदस्य खुलाइको एउटा जानकारी भएको थियो। त्यसले गर्दाखेरि यहाँ उपस्थित साथीहरूलाई पनि तपाईँहरू त्यहाँ जोडिनु हुनुको लागि पनि आग्रह गर्न चाहन्छु। सँगसँगै यहाँहरूले काम गर्दै गर्दाखेरि कुनै खालका यस्ता स्टोरमा होस्, चलचित्र प्रदर्शन गर्नमा होस् अथवा विभिन्न क्षेत्रमा चाहिँ प्राविधिक कठिनाइहरू आइरहेको अवस्थामा पनि हामी संस्थागत रूपमा यी समस्यालाई सम्बोधन गर्न पाएको समस्याहरूलाई यो समस्या परिभाषालाई उल्टो नबनाइकन यो रहिरहनु अझै पनि जनजाति नै रहनु, जनभन्दा सरकार जातिको होइन, राज जाति राजनेताहरूले जन्माएको हो। यो मुद्दा चाहिँ आदिवासीको परिभाषा भन्ने कुरा एकदमै राम्रो प्रभाव हुनुहुन्छ भनेर मैले बुझेको छु। त्यसै कारण लोक आन्दोलन हुनुहुन्छ। विशेष गरी हाम्रो लिम्बू जातिको अलिकति लिम्बू जातिको चलचित्र यहाँसम्म निर्माण हुनुमा हाम्रो डायस्पोरा मार्केट अलिकति बलियो भएर पनि हो। विशेष गरी प्रवासमा बस्नुहुने हाम्रो लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूले लिम्बू चलचित्रकोलाई माया गरेर पनि अलिकति हौसला मिलिराखेको छ र आगामी दिनमा पनि यहाँको माया साथ सहयोगहरू चाहिँ निरन्तर रहिनुहोस् भन्ने कुराहरू यहाँमा आफ्नो अपेक्षा पनि गर्दछु, अनुरोध पनि गर्दछु। र सँगसँगै आजको जुन यो चलचित्र टिमको चाहिँ निर्माता जीवहरू हुनुहुन्छ, यहाँहरू पनि एउटा चाहिँ आफ्नो प्रवासमा रहेरै पनि आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो जाति समुदायको लागि
केही गर्नुपर्छ भन्ने अठोटका साथ यो कदम चाल्नु भएको छ। यो कदमप्रति यहाँहरूलाई चाहिँ म हार्दिक सम्मान व्यक्त गर्दै आगामी दिनमा उज्जवल भविष्य कामना गर्दछु र यो चलचित्र चाहिँ टिमको व्यापक सफलताको शुभकामना। हाम्रो लिम्बू दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण हाम्रो लिम्बू टिमहरूले चाहिँ जुन पनि हाम्रो लिम्बू समुदायमा एउटा धर्मको बारेमा केही बहस भएको छ, धर्मको बारेमा केही कुरा भएको छ, जस्तो कि किराँत युमा भन्ने या फुमा भन्ने यो चाहिँ हामीले खोलेर कुरा गर्न चाहन्छु किनभने यहाँ बाँच्ने कुरा हुँदैन कि मेरो पक्ष तेरो पक्ष म युमा मान्छु किराँत मान्छु भन्ने कुरा हुँदैन। यसलाई चाहिँ निचोड ल्याउँ भन्छु। यो चाहिँ हामीमा जनचेतना आएको है भन्छु कि म यसमा चाहिँ यो विवादमा होइन, जनचेतना आएको हो, हामीमा सचेत रहेको हो। यसलाई चाहिँ एकमुष्ट भएर सम्पूर्ण तुम्याङदेखि लिएर हामी एकमुष्ट भएर चाहिँ एउटा चुनडुङ जस्तो एउटा महाचुनडुङ गरेर चाहिँ यसलाई समाधान गर्नुपर्ने चाहिँ मेरो एकदम अनुरोध हो। र राज्यसँग हामी लड्न सक्ने भन्ने जुन पनि हाम्रो विधान सम्झौता र हाम्रो संस्थाहरू छन्, लिम्बूजन्य संस्था धेरै छन्, त्यसको लागि आफ्नो विधान अनुसार आफ्नो उद्देश्य अनुसार लडिरहेको छ। र म एउटा लिम्बू विद्यार्थी मञ्चको अध्यक्ष भएको र हाम्रो एउटा भएको नाताले हाम्रो एउटा पाटो होला, मानव हाम्रो राज्यसँग लड्नुपर्ने, राज्यको जुन पनि प्रतिनिधि हुन्छ हामीलाई अन्याय गर्छ यसको लागि विरुद्ध लड्ने र यसैभित्र हाम्रो संस्कार संस्कृति परम्परा रीतिरिवाज यसलाई जोगाउन एकदम महत्त्वपूर्ण छ। र मलाई के लाग्छ भने त्योभन्दा पनि म कलाकार जुन पनि हाम्रो संस्कार संस्कृति परम्परा जोगाउनका लागि चाहिँ कलाकार टिम निर्देशकहरू हुनुहुन्छ, अहिले जुन पनि पहिलाको जस्तो हामीले हाम्रो भाषा जान्नै पर्छ अथवा बोल्नै पर्छ भनेर भूकन्ते विद्या हुँदैन। जुन चाहिँ हामीले श्रव्य दृश्य भिजुअलाइज जुन भिडियोबाट हामीले हेरिन्छ त्यसले हाम्रो चेतना र हाम्रो संस्कार संस्कृतिहरूलाई चाहिँ धेरै नै माथि लगेको छ। जुन पनि कलाकार टिमहरू कलाकारको निर्देशकहरूले हाम्रो लिम्बू समुदाय हाम्रो लिम्बू फिल्महरू हेरेर जुन पनि फिल्म हेरेर जनचेतना गरेको छ। हाम्रो संस्कार हो, जस्तो अर्नामेन्ट हाम्रो हो, हाम्रो भाषा हाम्रो हो, जस्तो तिम्बकले धेरै मलाई लाग्छ धेरै जुन पनि हाम्रो समुदायप्रति मुद्दाहरू बोकेको छ यसले धेरै जनचेतना ल्याउँछ जस्तो मलाई लागेको छ। मैले पनि लिम्बू फिल्महरू प्रायः जस्तो नछुट्टाएकै छु जस्तो लाग्छ, प्रायः जस्तो हेरेको छु मैले पनि। र मलाई लिम्बू समुदायमा जुन पनि संस्था सङ्गठनहरू भए तापनि सबभन्दा धेरै चाहिँ मलाई कलाकार टिमहरूलाई उहाँहरूले हाम्रो समुदायको लागि धेरै नै गरे जस्तो मलाई लाग्छ। किनभने अर्नामेन्ट जुन पनि हाम्रो संस्कार गहनादेखि लिएर यो चाहिँ प्रमोट गर्नमा र हाम्रो लिम्बू समुदायको संस्कारहरू संस्कृतिहरू के हो भन्ने कुरामा चाहिँ धेरै नै अगाडि उहाँको सहयोग छ जस्तो मलाई लाग्छ। यस फिल्मका चिफ एसिस्टेन्ट डिरेक्टर भएको हैसियतले आज यस फिल्मका डाइरेक्टर तथा लेखक खगेन्द्र प्रधानज्यू कारणवश उपस्थित हुन सक्नु भएन। उहाँको सन्देशले म थोरै वाचन गरेर यहाँनिर राख्न चाहन्छु। सभापति महोदय, प्रमुख अतिथि चलचित्रविद, विभिन्न सङ्घ संस्थाका अतिथि र चलचित्र कर्मीहरू अथवा चलचित्रलाई माया गर्ने उपस्थित सबैका सेवा र नमस्कार। चलचित्रको सुरुवात सन् 1888देखि यता विश्वमा लाखौँ चलचित्रहरू अनेक उद्देश्यले बनेका छन्। सत्य हरिचन्द्र र आमादेखि नेपाली चलचित्र क्षेत्रको इतिहास पनि निकै लामो भइसक्यो। यसरी हेर्दा एउटा चलचित्र बनाएर पोस्टर सार्वजनिक गर्ने यो कर्म कुनै ठुलो र आश्चर्यजनक त होइन, तर चलचित्र दुनियाँको यति लामो फेरहिस्त र नारीबेगमा हाम्रा कथा छ कि छैन, हाम्रो मूर्त सौन्दर्य र जीवन छन् कि छैनन् भन्ने चिन्तन मुख्य कुरा हो। आजसम्म बनिएका तमाम चलचित्रमा
हाम्रा विषय चिन्तन सौन्दर्य र मुद्दा स्थानीयता कथा आदि अझै छुटेका छन्। अरूबाट जति हाम्रो चलचित्र मीमांसा जीवनको चलचित्र बनिएन अथवा बनिए पनि धेरै कुरा छुटेका छन् भन्ने हामीलाई लाग्यो र यसको परिपूर्तिका लागि थोरै भए पनि हामीले केही गर्नुपर्छ भनेर विशेषतः लिम्बू आदिवासीहरूले एउटा चलचित्र निर्माण समूह बनाउने कोसिस गरे। लेखन, निर्देशन, अभिनय र आर्थिक आदि मात्र होइन, आधुनिक चलचित्र निर्माणका लागि विज्ञान र प्रविधि तथा हरेक क्षेत्रमा तयार हुनुपर्छ भनेर हामीले समूह निर्माण गर्यौँ। आफ्नो कथा भन्न, आफ्नो विचार र सुनाउन, आफ्नो संस्कार संस्कृति भाषा र इतिहासको सौन्दर्य देखाउन अब हरेक आदिवासी जनजातिहरू आफै हरेक क्षेत्रमा सक्षम हुनुपर्छ भनेर हामीले अभ्यास सुरु गऱ्यौँ। यसको परिणाम आज तिम्मक चलचित्र बन्यो। यस अगाडि थाप्थलो पनि बनाएर सार्वजनिक गरिसकेका छौँ, जो रोमियो फिल्म्सको युट्युबमा हेर्न सकिन्छ। आफ्नै देशबाट, आफ्नै राष्ट्र र राज्यबाट आदिवासी जनजातिहरू कतै न कतै दमनमा परेका छन् भन्ने हाम्रो पनि अनुभव गऱ्यो। माओवादी द्वन्द्वकालमा सत्ता पक्ष र माओवादीबाट लिम्बू लेप्चुहरूको सांस्कृतिक पहिचान तिम्मक अथवा बन्दुक खोसियो। माओवादी स्वयं पनि पटक सरकारमा पुग्यो, तर खोसिएको बन्दुक ससम्म फिर्ता गरिएको छैन। यति धेरै वर्षहरू बित्दा पनि यो मुद्दालाई पुरै चलचित्रमा उठाइएर तसर्थ याक्थुङ र लिम्बूहरूको जीवनमा बन्दुक के हो, बन्दुकको दर्शन र सौन्दर्य के हो, लिम्बूहरूलाई किन बन्दुक चाहिन्छ आदि विषयमा व्याख्या गर्दै लिम्बूहरूले बन्दुक फिर्ता पाउनुपर्छ भनेर कला र सृजनाबाट आवाज उठाउन तिम्मक चलचित्र निर्माण भयो। राम्रो नराम्रो जे जस्तो भए पनि हामी हाम्रो कथा भन्न चाहिँ सक्षम छौँ भन्ने लागेको छ। यसका लागि समूहका सबै सदस्य, प्राविधिक, कलाकार, निर्माता, सहयोगी, शुभचिन्तक र तमाम मानवजातिको हितका लागि कामना गर्ने सबैमा धन्यवाद दिन चाहन्छु। अन्तमा नेपालका आदिवासी जनजाति नेपाली नागरिक हुन् र उनीहरूसँग जोडिएका हरेक भावना नेपाली हुनु यो लिम्बू र खस नेपाली भाषामा बनिएको चलचित्र पनि लिम्बू चलचित्रभित्र पर्छ भन्ने चाहन्छन्। आफ्नो सौन्दर्य र गर्व र सौन्दर्यप्रति गर्व गरेर आफ्नो बारेमा आफै गर्न सक्नुपर्छ भन्ने हाम्रो सानो प्रयास हो। तिम्मक चलचित्र निर्माण गर्नुको उद्देश्य व्यापारिक र व्यावसायिकता केन्द्रित नरहेको जानकारी गराउँदै सबैलाई पुनः धन्यवाद। लेखक निर्देशक खगेन्द्र प्रधान लिम्बू र म एउटा यस चलचित्रका सहायक निर्देशक भएको हैसियत र रोमियो फिल्म्स प्रालिका म्यानेजर भएको हिसाबले यस चलचित्र बन्दाखेरिको अनुभवहरू म तपाईँहरूमा छोडेर राख्न चाहन्छु। यस चलचित्र बन्दुक लिम्बू भाषामा भए तापनि हाम्रो आदिवासीहरूको संस्कार संस्कृति अथवा पहिचानको मुद्दा धेरै छन्। त्यसमध्ये एउटा बन्दुकले लिएको हामीले हो। तर यो बारेमा यो लिम्बू चलचित्र लिम्बूहरूले मात्रै हेर्नुपर्छ भन्ने होइन। बन्दुक चाहिँ आदिवासीहरूको अथवा लिम्बूहरूको हो। त्यस्ता विभिन्न धार्मिक स्थल अथवा सांस्कृतिक सम्पदाहरू अथवा प्राकृतिक स्रोतहरू पनि अहिलेको अवस्थामा राज्यको दमन परेको अवस्था रहेको छ। फिल्म निर्माण गर्ने कोसिस गऱ्यौँ, जुन चाहिँ मुद्दा तिम्मक उठायो भने आदिवासीहरूको सम्पूर्ण मुद्दा हो भन्न चाहिँ चाहन्छु म।
आदिवासीहरूको प्रतिनिधित्व गर्दै हाम्रो टिमवर्क चलचित्र चाहिँ एउटा सानो बिम्बको रूपमा हामीले प्रस्तुत गरेका छौँ र यस चलचित्र बनाउँदा हाम्रो टिम त्यति ठुलो टिम त होइन। यसमा मलाई धेरै मेरो मित्रहरू अथवा साइनले दाजुहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरू अथवा कलाकारहरू टेक्निसियनहरूलाई म यहीँबाट सम्झाउन चाहन्छु। साथै हाम्रो अब आदरणीय दाजुभाउजू अथवा रेडियो फिल्म्सका ओनर भन्न चाहन्छु उहाँहरूलाई यस चलचित्र निर्माणमा उहाँको योगदान सँगै मेरो एउटा सौभाग्य पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र यस चलचित्र निर्माणमा विभिन्न कठिनाइहरू थियो, जस्तै अहिले हामी लकडाउनमा पनि हामीले यो चलचित्र निर्माणको लागि चाहिँ काठमाडौँबाट रिजर्भ गाडी तेह्रथुमको पर्वतसम्म जान सफल भयो। त्यहाँ पुगेर हाम्रो 18 दिनको सुटिङ सम्पन्न गर्न हामी सफल भयौँ र आज यो पोस्टर विशेष सार्वजनिक हो। हामीले यो पोस्टरलाई सार्वजनिक गर्दाखेरि फिल्म त कहिले आउने भएको छन् पनि हुनसक्छ, तर यो फिल्मको रिलिज डेट हामीले राख्न सकेनौँ। त्यसको लागि चाहिँ कोभिडको कारणले गर्दा हाम्रो डेट अहिले तोक्यो भनेपछि समस्या होला भनेर हाम्रो छलफलबाट आएको कारणले गर्दा हामीले यसको रिलिज डेट राख्न सकेनौँ। त्यसको लागि उहाँहरू सामु क्षमा चाहन्छु र उनीहरूको सबैलाई कति भिन्नता छ भन्ने कुराहरू जस्तै अब हाम्रो गाडी नासिनीहरू दाजुले भन्नु हुनुहुन्थ्यो बिहारमा जोडमाल र मरौपडामा योगदान पर्नेछ। यो यही विषयवस्तु हो। त्यही भएर जन्तु लिङ्गहरूको मन भूमिका होला, तर पछि त्यसको सबै प्रकारका सिद्धान्तलाई आधार मानेर हामीले मेरो 2 शब्दले अन्त्य गर्दै सबैलाई सेवा नमस्कार, धन्यवाद। नेपालका विभिन्न हलहरूमा हामीले प्रिमियम सो पनि गरिसकेका छौँ। धेरै दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ। त्यसरी नै हामीले यो लकडाउनको समयमा पनि फेरि पनि हामीले एउटा टिमअप फिल्म बनाएका छौँ। यो फिल्म अब दसैँसम्ममा हाम्रो अब यो अब अहिलेको कोभिड-19 हटेर गयो भने दसैँसम्ममा प्रदर्शन हुने कुरा छ।